नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म पुष्प दाहाल। हिजो बसेको मन्त्री परिषदको बैठकले संविधानको मौलिक हक कार्यान्वयन र भदौ 1 गतेदेखि कार्यान्वयनमा आउने मुलुकी संहिताको संशोधन प्रक्रिया अगाडि बढाएको छ। सिंहदरबारमा बसेको मुलुकी संहिता सम्बन्धी केही मुलुकी ऐन संशोधन विधेयक स्वीकृति गर्दै संसदमा पेश गर्ने निर्णय गरेको हो। बैठकले निवृत्ति भरण कोष सम्बन्धी व्यवस्था गर्न भनेको विधेयक पनि स्वीकृति गरी संसदमा पेश गर्ने निर्णय गरेको छ। मौलिक हक सहितका 17 विधेयकलाई मन्त्री परिषदको समितिमा पठाउने निर्णय गरेको सरकारका प्रवक्ता गोकुल बासकोटाले जानकारी दिनुभएको छ। वाणिज्य सन्धि पुनरावलोकनका लागि उद्योग मन्त्रालयका सहसचिव रविशंकर सैजु सहितको 8 सदस्यीय वार्ता टोली गठन गर्ने र राष्ट्रिय हितलाई ध्यानमा राखेर वार्ता गरी हस्ताक्षर गर्ने निर्णय भएको संचार मन्त्री बासकोटाले जानकारी दिनुभएको छ। मन्त्री परिषदले समितिमा पठाएका विधेयकहरूमा अपराध पीडित, नागरिकता, अध्यागमन, यातायात सम्बन्धी, वातावरण संरक्षण, संकटापन्न वन्यजन्तुको नियन्त्रण सम्बन्धी, सामाजिक सुरक्षा, जातीय भेदभाव, आवासको अधिकार, खाद्य र सुरक्षित मातृत्व सम्बन्धी विधेयक रहेका छन्। साथै बिजोको बैठकले सचिवहरूको सरुवा तथा बढुवा पनि गरेको छ। गण्डकी प्रदेशका कायम मुकायम मुख्य सचिवमा कार्यरत नारायण प्रसाद बिडारीलाई सचिवमा बढुवा गरिएको छ। प्रधानमन्त्री कार्यालयका सचिव बुद्धिबहादुर खड्कालाई महिला तथा बालबालिका मन्त्रालयमा सरुवा गरिएको छ। त्यस्तै गरी प्रदेश नम्बर 1 का मुख्य सचिव सुरेश प्रधानलाई महालेखा नियन्त्रक तथा महालेखा नियन्त्रक रामकुमार आचार्यलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरुवा गर्ने निर्णय गरेको संचार मन्त्री बासकोटाले जानकारी दिनुभएको छ। संसदीय सुनवाई विशेष समितिको बैठक फेरि पनि सरेको छ। हिजोको बैठकले प्रधान न्यायाधीशमा सिफारिस भएका दीपक राज जोशीलाई अनुमोदन गर्ने या नगर्ने निर्णय गर्ने अनुमान गरिएको थियो। अर्को बैठक 16 गतेलाई बोलाइएको छ। हिजोको बैठकले गम्भीरतापूर्वक विषयवस्तुमा छलफल गरेको छ। बैठकपछि समिति सदस्य लक्ष्मणलाल कर्णले भन्नुभएको छ, हामी निचोडमा नपुगेको हुनाले अर्को बैठक बोलाइएको हो। जोशीको गत बिहिबार सुनवाई भएको थियो। सामान्य सुनवाई समितिको सुनवाई समाप्त भएकै दिन त्यसबारे निर्णय गरे पनि जोशीको हकमा भने पटक पटक सर्दै आएको छ। शुक्रबारको बैठक बसेर निर्णय गर्ने भनिए पनि बैठक आइतबारका लागि सरेको थियो। फेरि सोमबारका लागि बैठक थोकिएको थियो। सुनवाईको क्रममा जोशीको शैक्षिक प्रमाणपत्र फैसला र उहाँका इजालसले गरेका आदेशहरूमा देखिएका विवादका विषयमा उजुरीहरू दर्ता भएका थिए। उजुरीका आधारमा समितिका सदस्यहरूले उहाँलाई प्रश्न समेत सोध्नु भएको थियो। सोमबारको बैठकमा जोशीलाई सिफारिस नगर्ने निर्णयमा कङ्ग्रेस र नेकपाका सांसदहरू विवाद भएको थियो। विवादका कारण निर्णय नभएको जनाइएको छ। कङ्ग्रेस जोशीलाई सिफारिस हुनुपर्ने पक्षमा रहेको देखिन्छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल भ्रमणमा आउनुभएका चिनिया उपविदेश मन्त्री वाङ वाजुन बीच हिजो भेटवार्ता भएको छ। हिजो बिहान प्रचण्ड निवास कुमलटारमा भएको भेटमा नेपालको आर्थिक समृद्धिमा चिनिया सहयोगबारे छलफल भएको हो। भेटमा अध्यक्ष प्रचण्डले कम्युनिस्ट पार्टीहरू बीचको एकताले जनतामा आशा पलाएको बताउँदै जनताले पार्टीलाई चुनावमा जिताएर एकताको अनुमोदन पनि गरेको उल्लेख गर्नुभएको छ। चिनको द्रुत आर्थिक विकास नेपालका लागि प्रेरणाको स्रोत भएको अध्यक्ष प्रचण्डले बताउनु भएको छ। अध्यक्ष प्रचण्डले उपमन्त्री वाङ समक्ष नेपालको आर्थिक विकासमा चिन सरकार र चिनिया कम्युनिस्ट पार्टी र जनताको निरन्तर सहयोग रहेको उल्लेख गर्दै आगामी दिनमा पनि त्यस्तै सहयोगको अपेक्षा राख्नु भएको छ। उहाँले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको स्पष्ट पार्नु भएको छ। साथै उपमन्त्री वाङले नेपाल र नेपाली जनताको प्रगति र समृद्धिका लागि चीन सदैव तयार रहेको बताउनु भएको छ। बेल्ट रोड एन्ड इनिसिएटिभका लागि चौतर्फी वातावरण तयार भएको उहाँले जानकारी दिनुभएको छ। वाङले दुई कम्युनिस्ट पार्टी बीच एकता भएको र स्थायी सरकार बनेकोमा खुसी व्यक्त गर्नुभएको थियो। उहाँले नेपालले अब आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता नलिने स्पष्ट पार्नु भएको छ। संविधान संशोधन हुनेबारे आफूहरूको विश्वास र भरोसा रहेको उहाँले जानकारी दिनुभएको छ। हिजो रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा महतोले भन्नुभएको छ, यो सरकार 2/3 हो। संविधान संशोधनका लागि सरकारले पहल गर्नेमा हामी आशावादी छौँ। यदि सरकारले संविधान संशोधन नगरे त्यसको दबाई गर्न पनि आफूले जानेको उहाँले बताउनु भएको छ। अध्यक्ष मण्डलका सदस्य महतोले थप्नुभयो, अहिले नै दबाई गर्ने बेला आएको छैन। मधेस आन्दोलनका ताका नेता तथा कार्यकर्तालाई लगाएको झुटा मुद्दा फिर्ता बन्दी रिहाई गर्न पनि सरकारलाई दबाब दिने उहाँले जानकारी दिनुभएको छ। उहाँले रेशम चौधरीलाई सांसदको प्रमाणपत्र बुझ्ने बाटोमा बनाइए सरकारको भनाइ र गराइमा एकरूपता हुनुपर्ने बताउनु भएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता सुरेन्द्र पाण्डेले सहमतिकै आधारमा प्रधान न्यायाधीशको विषयमा टुङ्गोमा पुग्ने बताउनु भएको छ। हिजो सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै पाण्डेले आगामी बुधबार बस्ने सुनवाई समितिको बैठकले यस विषयमा टुङ्गो लगाउने भन्दै सहमतिकै आधारमा निर्णयमा पुगिने बताउनु भएको हो। कुनै दलका कारण सहमतिमा विवाद भएको भन्ने आरोपको खण्डन गर्दै उहाँले बाहिर आए जस्तो भेदभाव नभई समितिभित्रै छलफल चलिरहेकाले बैठक सार्नु परेको धारणा पनि राख्नु भएको छ। उहाँले संसदीय समितिको निर्णय एक राय बनाउने प्रयास भइरहेको पनि जिकिर गर्नुभएको छ। उहाँले सबै व्यक्तिको हकमा सर्वसम्मत हुन नसकेपछि अधिकांश विषयमा साझा धारणा खोजी गर्ने प्रयास हुने बताउनु भएको छ। बिमा सर्वेयर संघ नेपालले हालै सरकारले ल्याएको बिमा विधेयक 2075 अस्पष्ट र अपूर्ण रहेको आरोप लगाएको छ। हिजो काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बिमा सर्वेयर संघ नेपालले पत्रकार सम्मेलन गरेर तत्काल विधेयक संशोधन गर्न सरकारसँग माग समेत गरेको छ। संघका अध्यक्ष सूर्यप्रसाद जोशीले प्रस्तुत बिमा ऐनमा सर्वेयरलाई विस्थापित गरी मध्यस्थकर्ता र स्थापित गर्ने गरी भएको परिभाषाबाट सर्वेयर शब्द हटाउनु अव्यवहारिक रहेको बताउनु भएको छ। ऐनमा सर्वेयरले गर्दै आएको कामलाई समेत मध्यनजर नगरी इजाजत सम्बन्धी व्यवस्था नवीकरण निरन्तरता शुल्क लगाउने दण्ड जरिमाना सम्बन्धमा भएको व्यवस्था राष्ट्रिय र अन्तर्राष्ट्रिय अभ्यासको विपरीत रहेको उहाँको जानकारी रहेको छ। उहाँले सर्वेयरलाई पेसाबाट विस्थापित गर्ने गरी ल्याइएको यो विधेयकलाई सम्बन्धित विषयको जानकार र विज्ञसँग छलफल गरी पुनः बिमा विधेयक ल्याउन माग पनि गर्नुभएको छ। त्यस्तै कार्यक्रममा अधिवक्ता वीरेन्द्र कुमार ठाकुरले संसदमा प्रस्तुत बिमा विधेयक 2075 गृह कार्य बेगर ल्याइएकोमा आपत्ति जनाउनु भएको छ। मुलुकभरका इट्टा उद्योगमा बालश्रमको प्रयोग अन्त्य हुने भएको छ। हिजो सिंहदरबारमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र नेपाल इट्टा भट्टा उद्योग महासङ्घले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै इट्टा उद्योगहरूमा बालश्रमको प्रयोग अन्त्य गर्ने घोषणा गरेका हुन्। मन्त्री परिषदबाट हालै स्वीकृत बालश्रम निवारण सम्बन्धी राष्ट्रिय गृह योजनाको सफल कार्यान्वयनका लागि इट्टा उद्योगहरूमा बालश्रमको प्रयोग अन्त्य गर्न लागि मन्त्रालयले जानकारी दिएको छ। उक्त गृह योजनामा विक्रमसम्म 2089 अमर्यादित र शोषणयुक्त बालश्रम अन्त्य गर्ने तथा 2082 सबै किसिमका बालश्रम निवारण गर्ने लक्ष्य राखिएको छ। नेपाल इटा भट्टा उद्योग महासङ्घले उक्त तथ्यलाई हासिल गर्नका लागि मुलुकका इटा उद्योगलाई कुनै पनि प्रकारको बालश्रमको प्रयोग गर्न नपाउने प्रतिबद्धता जनाएको छ। पत्रकार सम्मेलनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले अझै पनि केही जिम्मेवारी क्षेत्रमा बालश्रमको प्रयोग भइरहेको जानकारी दिँदै जानकारी आएको भन्दै यस विषयमा सरकार कडा रूपमा प्रस्तुत हुने बताउनु भएको छ। उहाँले बालश्रम मुक्त देश निर्माण गर्न सरकार पक्ष सबैको सहयोग अनिवार्य रहेको पनि धारणा राख्नु भएको छ। त्यस्तै नेपाल इटा भट्टा उद्योग महासङ्घका अध्यक्ष महेन्द्र बहादुर चित्रकारले इटा उद्योगमा बालश्रम अन्त्य गर्न आफूहरूले निकै अघि नै निर्देशन दिए पनि कार्यान्वयन नभएको भन्दै अब कुनै पनि उद्योगमा बालश्रम राख्न नपाउने निर्णय भएको जानकारी दिनुभएको छ। हाल मुलुकभर करिब 1100 इटा उद्योगहरूमा सञ्चालन छन् भने करिब 110 उद्योगहरू काठमाडौँ उपत्यकामा रहेका छन्, जसमा अझै पनि सयौं बाल बालिकाहरू आबद्ध रहेका छन्। साउन महिनाको दोस्रो सोमबार हिजो पनि हिन्दू धर्मावलम्बीहरू नारीहरूले भगवान शिवको पूजा आराधना गरी मनाए। साउनको सोमबार शिवको पूजा आराधना गर्दा मनोकांक्षा पूरा हुने विश्वासका साथ बिहानैदेखि महिला दिदीबहिनीहरू शिव मन्दिरमा गएर पूजा आराधना गरिरहेको देखिन्थ्यो। विशेष गरी महिलाहरूले हरियो रङको वस्त्र चुरा र मेहेन्दी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने चलन छ। हिजो पशुपतिनाथको मन्दिरमा बिहानै भक्तजनहरूको घुइँचो लागेको थियो। यसपटकको साउनमा 5 सोमबार परेकाले पनि व्रतको अझ बढी महत्व र धार्मिक विश्वास गरिन्छ। साउन महिनामा व्रत बसेर हरियो रङको चुरा कपडा र मेहेन्दी लगाए शिव खुसी हुने मनोकांक्षा पूरा हुने धार्मिक जनविश्वास छ। व्रतालुहरूले आफ्नो मनोकांक्षा पूरा होस् भन्ने कामनाले भगवान शिवको पूजा अर्चना गर्ने गरेका छन्। साउनको पहिलो सोमबारदेखि सुरु भएको बोलबममा तीर्थयात्रुहरूको घुइँचोले पशुपतिनाथ परिसरमा भरिएको थियो। त्यसै गरी देशका विभिन्न भाग लगायत पोखराका विभिन्न शक्तिपीठहरूमा पनि भक्तजनहरूको घुइँचो लागेको थियो।
पछिल्लो चार महिनामा विपदका घटनाबाट मुलुकमा 455 जनाको ज्यान गएको छ। गृह मन्त्रालयका अनुसार 2075 वैशाख 1 गतिदेखि यही साउन 12 गतिसम्म डुबेर आगा लागि डुङ्गा सवार, बाढी पहिरो, लेक लाग्नु, चट्याङ लगायत विपदका घटनाबाट मृत्यु भएको जनाइएको छ। मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख शङ्कर हरि आचार्यका अनुसार सो अवधिमा डुबेर 272 डुङ्गा पल्टिएर 1, आगा लागिबाट 10, बाढीबाट 28, पहिरोबाट 43, वर्षाबाट 7, लेक लागेर 12 र चट्याङबाट 40 जनाको मृत्यु भएको हो। मृत्यु हुनुमा 309 पुरुष र 146 महिला रहेका छन्। त्यस्तै विपदका घटनामा परि 72 जना बेपत्ता हुनुका साथै 2230 जना घाइते भएका छन्। साथै 3775 घर प्रभावित र 201 गोठमा क्षति पुगेको जनाइएको छ। यस वर्ष विपदबाट मात्रै मुलुकमा 1,94,84,18,000 रुपियाँको क्षति पुगेको मन्त्रालयले जानकारी दिएको छ। गत वर्ष विपदमा परि देशभर 597 जनाको ज्यान गएको थियो, जसमा 357 पुरुष र 240 महिला रहेका थिए। फेवा समाचारमा अब भने आर्थिक समाचारको पालो। वैदेशिक रोजगार विभागले तोकी भन्दा बढी शुल्क लिएको भन्दै हिजो वसुन्धरा स्थित अल इस्कन्स इन्टरनेसनल ह्युमन रिसोर्स प्रणालीमा छापा मारेको छ। सेवा शुल्क बापत रु 10,000 मात्र लिन पाउने व्यवस्था भए पनि उक्त मेन पावर कम्पनीले खुबै जान लागेका 35 जनासँग प्रति व्यक्ति रु 180,000 रकम वसुलेको भन्ने उजुरीका आधारमा विभागले छापा मारेको थियो। विभागले उक्त मेन पावर कम्पनीको सबै कागजात नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अगाडि बढाएको विभागका निर्देशक उद्धव प्रसाद रिजालले जानकारी दिनुभएको छ। उक्त मेन पावर कम्पनीबाट मङ्गलबार मात्रै 35 जना नेपाली वैदेशिक रोजगारीका लागि कुवेत जाँदै थिए। विभागले मेन पावर कम्पनीमा छापा मारे पनि उनीहरूको तोकिएको शुल्क बुझाएर रोजगारीका लागि कुवेत जान पाउने बताइएको छ। उत्तरी छिमेकी चीनमा गैर सरकारी संस्था एनजिओ पहिलो पटक नेपाल भित्रिएका छन्। शिक्षा, स्वास्थ्य, विपद व्यवस्थापन, स्वरोजगार, सिपमा आधारित तालिम, सामुदायिक विकास लगायतका क्षेत्रमा लगानी गर्ने उद्देश्य सहित चीनका 32 एनजिओ नेपाल एनजिओ विधिवत रूपमा नेपाल भित्रिएका हुन्। आइतबार समाज कल्याण परिषद र चाइना एनजिओ नेटवर्क फर इन्टरनेसनल एक्सचेन्जका सदस्यहरू बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। फेवा समाचारमा अब भने खेलकुद समाचारको पालो। युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद नीति 2067 परिमार्जनको तयारी थालेको छ। मन्त्रालयले गत जेठमा सहसचिव अरुण प्रसाद नेउपानी, संयोजक त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण निर्देशनालयका निर्देशक गङ्गाबहादुर थापा, अधिवक्ता ताराबहादुर सिटौला र राष्ट्रिय खेलकुद परिषदका प्रेस सल्लाहकार रोहित दाल, सदस्य तथा मन्त्रालयका खेलकुद विकास शाखाका उपसचिव लक्ष्मी प्रसाद भण्डारी सदस्य सचिव रहेको खेलकुद नीति परिमार्जन समिति गठन गरेको थियो। समितिले परिवर्तित सन्दर्भमा खेलकुद नीति 2067 परिमार्जन गर्नुपर्ने विषय निर्कुल गरी मस्यौदा बनाएर विभिन्न चरणमा सरकारवालासँग छलफल समेत गरेको छ। मन्त्रालयका खेलकुद विकास शाखाका प्रमुख समेत रहेका उपसचिव भण्डारीले खेलकुद नीति 2067 प्रत्येक 5-5 वर्षमा नीति पुनरावलोकन गर्नुपर्ने प्रावधान तथा वर्तमान अवस्थामा मुलुक एकात्मक शासन व्यवस्थाबाट सङ्घीय संरचनामा गएको सन्दर्भमा नीति परिमार्जन गर्न लागेका हौ। समितिले गएको असार 15 गते विराटनगर र 26 गते नेपालगञ्जबाट क्षेत्रीय खेलकुद सङ्घ, जिल्ला खेलकुद सङ्घ, प्याप्सन, एन प्याप्सन, खेलाडी, प्रशिक्षक र सरकारवालाहरूसँग नीति परिमार्जन सम्बन्धी छलफल गरेको थियो। छलफलबाट आएको सुझावलाई परिमार्जित नतिजामा समेटिएको छ। फेवा समाचारमा अब अन्तर्राष्ट्रिय समाचारको पालो। इराकी प्रधानमन्त्री हैदर अल अबादीले आफ्नो मन्त्री परिषदका एक सदस्यलाई बर्खास्त गरेका छन्। प्रधानमन्त्री अबादीले देशको विद्युत मन्त्रीलाई जनताको सेवा गर्न नसकेको र लोड सेडिङ अन्त्य गर्न नसकेको भन्दै पदमुक्त गरेका हुन्। भ्रष्टाचार र लोड सेडिङ बढेको भन्दै इराकमा विद्युत मन्त्री विरुद्ध लगातार प्रदर्शन बढेपछि प्रधानमन्त्री अबादीले उक्त निर्णय लिएको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। जनताको अति नै आवश्यक सेवामा कमी आएको भन्दै प्रधानमन्त्री अबादीले विद्युत मन्त्री क्याबिन अल फादाबीको भूमिकालाई पनि अनुसन्धान गर्न आन्तरिक सरकारलाई विज्ञप्ति मार्फत आदेश दिएका छन्। विद्युत मन्त्री फादाबीबाट पनि तत्काल कुनै प्रतिक्रिया बाहिर आएको छैन। देशमा अर्को चर्को गर्मीका बेला विद्युत आपूर्ति नभएको भन्दै इराकका विभिन्न शहरहरूमा सरकार विरुद्ध प्रदर्शनहरू भइरहेका छन्।
म्यानमारको कचिन राज्यमा गत साताको पहिरोमा परिहराइरहेका व्यक्ति मध्ये 30 जनाको शव भेटिएको उद्धारकर्ताहरूले जानकारी दिएका छन्। अविरल वर्षासँगैको पहिरोमा परेर 27 जना स्थानीय वासीहरू पुरिएका थिए। कचिन राज्यको एक स्थानीय टेलिभिजन 7D News आइतबार साँझसम्म हराएका मध्ये 30 व्यक्तिको शव भेटिएको जानकारी दिएको छ। अरू 4 जनाको खोजी भइरहेको छ, तर उनीहरूलाई पनि जीवितै उद्धार गर्न सक्ने सम्भावना नरहेको अधिकारीहरूले जानकारी दिएका छन्। उक्त राज्यको सेकी मुन भन्ने ठाउँमा रहेको एक कम्पनीको वरिपरि लगाइएको 91 मिटर अग्लो पर्खाल मङ्गलबार बिहान अकस्मात भत्किएर उक्त दुर्घटना भएको थियो। पर्खाल भत्किएसँगै गएको पहिरोमा परेर उक्त कम्पनीको नजिकको बस्तीमा रहेका स्थानीयहरूलाई बगाएको थियो। म्यानमारको उक्त राज्य उत्तरतर्फ पर्छ र त्यो विशेष गरी खानी इलाकाको हो। सो इलाकामा मनसुनी वर्षाका समयमा पहिरोले निकै जोखिम हुने गर्छ। उक्त क्षेत्रमा यही जुलाई 14 पनि 2 छुट्टा छुट्टै पहिरोमा परि कम्तीमा 17 जनाले ज्यान गुमाएका थिए। त्यसमा परि अरू 43 जना घाइते भएको जनाइएको छ। हवस्त, यिनै समाचार सँगै फेवा समाचार अहिलेलाई यति नै। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।